हामी चाहिँ पहिला दुईवटा बल लिन्छौँ, त्यसमा चाहिँ हामी बेसनको जुन पाउडर हुन्छ त्यो 1 चम्चा 2 चम्चा, यसमा पनि 1 चम्चा, यो चाहिँ धेरै छैन, 1 चम्चा र आधा जति लिन्छौँ र पानी थोरै यसलाई हालेर फिट्छौँ, लेदो बनाउँछौँ यसलाई चाहिँ। यो लेदोमा चाहिँ चाट मसाला हामी थोरै हाल्छौँ, आधा चम्चा जति, र स्वाद अनुसारको पिरो खानुहुन्छ भने पिरो, होइन ठिक्क खानु मन छ भने ठिक्क पनि हाल्दा हुन्छ। यो चाहिँ मैले धेरै हालेँ किनभने यसको चाहिँ स्वाद त्यस्तो पिरो चाहिँ छैन, रङ जतिको। र यसमा चाहिँ नुन चाहिँ स्वाद अनुसारको धेरै नहालौँ, चर्का हुन्छ फेरि। तपाईँले देख्न सक्नुहुन्छ मेरो पेस्ट चाहिँ रेडी भइसकेको छ। यो डिफ्रेन्ट ब्याटर चाहिँ यसलाई चाहिँ फर्सीको फुल भन्छौँ। हामीले चाहिँ फर्सीको फुललाई मजासँग किराहरू हेरेर सफा गरिसक्यौँ। अब यो चाहिँ हामी यो ब्याटरमा, जुन यो ठुलो ब्याटर छ यसमा चाहिँ हामी मिक्स गर्छौँ। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ ब्याटरसँग मिक्स भइसकेको छ। अब हामी नेक्स्ट ब्याटर लिन्छौँ। यसमा चाहिँ हामी जुन हामीले अनियन्स र क्यारोट काटेको थियो त्यो चाहिँ अब हामी यहाँ मिक्स गर्छौँ। तपाईँले देख्न सक्नुहुन्छ ब्याटरमा मैले मिक्स गरिसकेको छु यो। अनि त्यसपछि चाहिँ यो यसको ब्याटरको कन्सिस्टेन्सी चाहिँ त्यो थिकनेस चाहिँ यति नै हुनुपर्छ। र हामीले चाहिँ यो जुन बेसनको पाउडर युज गरेको त्यो चाहिँ बाइन्डिङ एजेन्टको रूपमा काम गर्छ कि त्यो यो सबै इन्ग्रिडियन्ट्सहरूलाई बाइन्ड गर्छ, जोइन गराएर राख्छ। त्यही भएर चाहिँ हामीले चाहिँ बेसन नै युज गरेको। सो प्यानमा चाहिँ मैले ओइल बसालिसकेको छु अनि मेरो चेक गर्ने तरिका चाहिँ यसरी हो, तातो आइरहेको छैन। सो आई थिङ्क इट्स रेडी। अब हामी हाल्छौँ होइन। म चाहिँ फर्सीको फुलको पकौडी बनाउँदैछु, हेर्नु है त।